आज हामी मेजर्स अफ डिस्पर्सनको बारेमा पढ्न गइरहेका छौँ। मेजर अफ डिस्पर्सन्स। अब मेजर अफ डिस्पर्सन अन्तर्गत रहेर हामी चारवटा टपिकमा पढ्नेछौँ। फर्स्ट रेन्ज, सेकेन्ड सेमी इन्टरक्वार्टाइल रेन्ज, सेमी इन्टरक्वार्टाइल रेन्ज, और यसको नेक्स्ट नेम भनेको क्वार्टाइल डेभिएसन पनि हो। त्यसै गरी हाम्रो थर्ड टपिक रहेको छ मिन डेभिएसन। यसलाई कहिलेकाहीँ एभरेज डेभिएसन पनि भन्ने गरिएको छ। त्यसै गरी फोर्थ टपिक स्ट्यान्डर्ड डेभिएसन। बीबीएस फर्स्ट इयर अन्तर्गत मेजर अफ डिस्पर्सनमा हामीले पढ्नुपर्ने चारवटा टपिकहरू यिनै हुन्। रेन्ज, सेमी इन्टरक्वार्टाइल रेन्ज अर क्वार्टाइल डेभिएसन। त्यसै गरी अर्को मिन डेभिएसन, त्यो भनेको एभरेज डेभिएसन भनेर पनि भन्ने गरेको छ, र अर्को स्ट्यान्डर्ड डेभिएसन। ओके, आजको टपिक हामी फर्स्ट रेन्जतर्फ लाग्दैछौँ। रेन्ज रेन्ज भनेको के हो त भन्दाखेरि रेन्ज निकाल्ने फर्मुला एकदमै सजिलो छ। रेन्ज भनेको लार्जेस्ट माइनस स्मलेस्ट, एल माइनस एस। यो भनेको लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु, जहाँ एल भनेको लार्जेस्ट भ्यालु, एस भनेको स्मलेस्ट भ्यालु। अब रेन्ज सँगसँगै हामीले यो रेन्ज अन्तर्गत रहेर अर्को के पनि निकाल्छौँ त भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज पनि। कोफिसिएन्ट अफ रेन्जको फर्मुला चाहिँ के हुन्छ त भन्दा एल माइनस एस बाई एल प्लस एस, लार्जेस्ट माइनस स्मलेस्ट भ्यालु डिभाइडेड बाई लार्जेस्ट प्लस स्मलेस्ट भ्यालु। लेट्स गो वन क्वेसन। अब यसमा क्लास इन्टरभल भएको क्वेसनले मैले एउटा फाइन्ड द रेन्ज एन्ड कोफिसिएन्ट अफ रेन्ज, यहाँनिर क्वेसनमा डाटा दिएको छँदैछ, वेजेस दिएको छ, त्यसै गरी नम्बर अफ वर्कर्स पनि दिएको छ। अब वेजेसमा इन्टरभल के छ त भन्दा 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, जसको फ्रिक्वेन्सी 3, 7, 12, 18 र 5 दिएको छ। अब क्लासेसहरू कन्टिन्युस फर्ममा छ कि छैन हामीले त्यो हेर्नुपर्छ। छैन भने कन्टिन्युस बनाउने, यहाँ त कन्टिन्युसै छ। 10 बाट 20 अनि फेरि 20 बाट 30, फेरि 30 बाट 40 भनेपछि यो कन्टिन्युस छ, यसलाई केही गर्नै परेन। अब हाम्रो फर्मुला के छ त भन्दा रेन्ज निकाल्नु भनेको छ, जसको फर्मुला एल माइनस एस रेन्ज भनेको। अब त्यसै गरी अर्को के निकाल्नु भनेको छ त भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज छ। कोफिसिएन्ट अफ रेन्ज त्यो भनेको एल माइनस एस बाई एल प्लस एस। अब एल भनेको के हो त भन्दा लार्जेस्ट भ्यालु, लार्जेस्ट भ्यालु एल इक्वल्स समथिङ। त्यसै गरी स्मलेस्ट भ्यालु, स्मलेस्ट भ्यालु एल इक्वल्स एस इक्वल्स समथिङ। अब लार्जेस्ट भ्यालु हामीले कहाँ हेर्ने त भन्दाखेरि यो फर्स्टको लाइनमा, यो लाइनमा हेर्ने है। लार्जेस्ट हामीले नम्बर अफ वर्कर्ससँग हामीलाई केही रिलेटेड छैन, जस्ट फर्स्टको लाइनमा हेर्ने। फर्स्टको लाइनमा सबैभन्दा ठुलो भनेको 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 भनेपछि यो लाइनमा आएको सबैभन्दा ठुलो भ्यालु भनेको के हो त 60। त्यसै गरी फर्स्ट लाइनमा आएको सबैभन्दा सानो भ्यालु के हो 10। हामी सेकेन्ड लाइनमा जानु हुँदैन है। सेकेन्ड लाइनमा गयौँ भने लार्जेस्ट 18 आउँछ, यो 3 आउँछ, त्यो चाहिँ कम्प्लिटली रङ हो। हामीले जस्ट वेजेसमा मात्रै हेर्ने हो। लार्जेस्ट भ्यालु भनेको 60 आयो, स्मलेस्ट भनेको 10 आयो भनेपछि नाउ रेन्ज के आयो त भन्दा रेन्जको फर्मुला के छ एल माइनस एस, 60 माइनस 10 इक्वल्स टु 50 आयो। त्यसै गरी अर्को हाम्रो फर्मुला के फाइन्ड गर्नु भनेको छ त कोफिसिएन्ट अफ रेन्ज। कोफिसिएन्ट अफ रेन्ज जसको फर्मुला के रहेको छ भन्दाखेरि एल माइनस एस बाई एल प्लस एस, 60 माइनस 10 बाई 60 प्लस 10। यो भनेको के आयो 50 बाई 70। 50 बाई 70लाई हामीले डेसिमलमा लेख्यौँ भने 0.714। यो त भयो फर्स्ट। के त भन्दा हामीले पढ्ने मेजर अफ डिस्पर्सनमा रहेका चारवटा टपिकहरूमध्ये फर्स्ट टपिक रेन्ज र कोफिसिएन्ट अफ रेन्ज निकाल्ने। अब हाम्रो सेकेन्ड टपिक रहेको छ। सेकेन्डमा अघि हामीले के लेखेका थियौँ भन्दाखेरि सेकेन्डमा सेमी इन्टरक्वार्टाइल रेन्ज, सेमी इन्टरक्वार्टाइल रेन्ज, जसलाई हामी क्वार्टाइल डेभिएसन पनि भन्ने गर्छौँ।
क्वार्टाइल डेभिएसन पनि भन्ने गरिन्छ। अब सेमी इन्टर क्वार्टाइल रेन्ज अथवा क्वार्टाइल डेभिएसनको फर्मुला चाहिँ के छ त भन्दा क्युडी क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिभाइडेड बाई 2। Q3 र Q1 भनेको चाहिँ फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल जुन हामी मिडियन निकाले जस्तै प्रोसेसले निकाल्ने गर्छौँ। अब यसको पनि क्युडी निकाले सँगसँगै के निकाल्नुपर्छ त भन्दा कोफिसिएन्ट पनि निकाल्नुपर्छ। कोफिसिएन्ट अफ क्युडी निकाल्ने फर्मुला के छ त भन्दा Q3 माइनस Q1 डिभाइडेड बाई Q3 प्लस Q1। अब यहाँ हामीले फर्स्ट क्वार्टाइल थर्ड क्वार्टाइल निकाल्नुपर्छ, त्यसको डिफरेन्स डिभाइडेड बाई 2 भनेको क्वार्टाइल डेभिएसन भयो। त्यसै गरी Q3 माइनस Q1 डिभाइडेड बाई Q3 प्लस Q1 गऱ्यौँ भने त्यो भनेको चाहिँ हाम्रो कोफिसिएन्ट अफ क्युडी यानि कि क्वार्टाइल डेभिएसन भयो। अब क्वार्टाइल डेभिएसनको सट्टामा कहिलेकाहीँ झुक्याउनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छ या त कहिलेकाहीँ क्वार्टाइल डेभिएसन पनि भन्छ। अब हेरौँ यो एउटा क्वेसन। गिवन बिलो इज द डिस्ट्रिब्युसन अफ प्रॉफिट इन 1000 रुपीज अर्न बाई बुक स्टोर इन काठमाडौँ भ्याली। प्रॉफिट अनि यो भनेको चाहिँ 1000 मा दिएको है प्रॉफिट, बिलो 20 भनेको बिलो 20,000, अर्को बिलो 30 बिलो 40 बिलो 50 बिलो 60 गर्दै गर्दै बिलो 100 सम्म दिएको छ। त्यसै गरी नम्बर अफ पर्सन कति छन् 5 14 27 48 68 83 91 94 100। यहाँबाट के फाइन्ड गर्नु छ हामीले कम्प्युट कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। यहाँनिर के फाइन्ड गर्नु भन्यो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। यो चाहिँ 2061 पार्शियल क्वेसन नम्बर 3 मा सोधेको क्वेसन पनि हो। अब मैले यो टाइप किन गरेँ भन्दाखेरि डाइरेक्ट भनेको कन्टिन्युस फर्ममा दिएको यस्तो क्लास इन्टरभल भएको सिरिजको त सजिलै गर्न सकिन्छ। यदि बिलो आयो अथवा सबैमा 0 बाट स्टार्ट भयो भने कसरी गर्ने भन्ने टाइपको क्वेसन कन्फ्युजन भयो भनेर कमेन्ट पनि गर्नुभएको थियो। त्यसैले मैले त्यही टाइपको क्वेसन आज सल्भ गरेँ। बिलो 20 बिलो 30 भनेको 0 to 20 0 to 30 0 to 40 0 to 50 0 to 60 0 to 70 0 to 80 0 to 90 0 to 100 भएको क्वेसन जस्तै हो। यो पनि बिलो आउनु भनेको स्टार्टिङ नम्बर सेम भएको क्वेसन जस्तै प्रोसेसबाट सल्भ गरिन्छ। यसमा के गर्ने त भन्दाखेरि सुरुमा यहाँ दिएको छ प्रॉफिट केमा दिएको छ भन्दा 1000 को फर्ममा दिएको छ, त्यसलाई जस्ताको तस्तै लेखौँ। अब सेकेन्डमा के छ त नम्बर अफ पर्सन्स भनेको फ्रिक्वेन्सी, त्यसलाई पनि जस्ताको तस्तै लेख्यौँ। अनि हामीले CF यानि कि क्युमुलेटिभ फ्रिक्वेन्सी। अब अहिलेकै सिचुएसनमा त हामीले फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी भन्न मिल्दैन। सो बिलो 20 अथवा 0 to 20 0 to 30 भनेर सबैको स्टार्टिङ पोइन्ट एउटै छ अथवा क्वेसनमा बिलो दिएको छ भने कसरी गर्ने भन्ने कुरा रहन्छ। फर्स्टको एज इट इज लेखिदिने, बिलो 20 फ्रिक्वेन्सी पनि एज इट इज लेखिदिने। सेकेन्डमा बिलो 30 भनेको अब यो हेर्ने 0 to 20 त्यसै गरी 0 to 30 भनेर दिएको थियो भने अथवा बिलो 20 बिलो 30 भनेर दिएको छ भने यो फर्स्टको एन्डिङ पोइन्टलाई सेकेन्डको स्टार्टिङ पोइन्ट बनाउने र यो 30 सम्म लाने 20 to 30 भयो। त्यसै गरी अर्को हेरौँ है बिलो 40 भनेको छ, 40 सम्म पुर्याउनको लागि योभन्दा अगाडिको एन्डिङ पोइन्ट भनेको 30 बाट स्टार्ट गर्ने 30 to 40। यसै गरी कतिसम्म पुग्नु पर्यो हामी 100 सम्म है। 40 बाट 50 फेरि यहाँ आउँछ 50 बाट 60 60 बाट 70 त्यसै गरी 70 to 80 80 to 90 90 to 100। बिलो भएको कन्डिसनमा हामीले यति त गरि नै हाल्यौँ। अब यदि मैले अघिदेखि बारम्बार भनिरहेको छु सबैको स्टार्टिङ पोइन्ट सेम थियो 10 to 20 10 to 30 10 to 40 10 to 50 10 to 60 10 to 70 हुँदै गएको थियो अथवा 0 to 20 0 to 30 हुँदै गएर स्टार्टिङ पोइन्ट सबैमा एउटै थियो भने पनि हामी सेम प्रोसेस नै अप्लाई गर्थ्यौँ। अब फ्रिक्वेन्सी फर्स्टको त लेखिहाल्यौँ हामीले, सेकेन्डको कसरी लेख्ने त भन्दा यो सेकेन्डको माइनस फर्स्टको गर्ने 14 माइनस 5 गर्ने कति आउँछ त 9 आयो। त्यसै गरी अर्को फ्रिक्वेन्सी लेख्ने बेलामा फेरि सब्ट्र्याक्ट गर्ने 27 बाट 14 लाई सब्ट्र्याक्ट गर्ने कति आयो 13, यो सब्ट्र्याक्ट गरेर लेख्यौँ। अब फेरि यो 48 बाट 27 सब्ट्र्याक्ट गर्ने कति आउँछ त भन्दा यो थर्डको फ्रिक्वेन्सी भयो। अब फोर्थमा 21 आयो। त्यसै गरी 50 to 60 मा फ्रिक्वेन्सी कति आउँछ त भन्दा 68 माइनस 48 गर्दाखेरि कति आयो 20 आयो। अब यो माइनस यो गर्ने 15 आयो। 91 माइनस 83 गर्ने त्यो भनेको 8 आयो। 94 माइनस 91 गर्ने 3 आयो। 100 माइनस 94 गर्ने 6 आयो। यो भयो फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी निकालिसकेपछि हाम्रो प्रोसेस अरू बेलाको जस्तै नै हो।
के गर्छौँ त हामी भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी लेख्छौँ। क्युमुलेटिभ फ्रिक्वेन्सीमा फर्स्टको लागि जस्ताको तस्तै 5, अब अर्को भनेको यो 5 + 9 एड गरेर 14, फेरि 14 + 13 एड गरेर कति हुन्छ 27, त्यसै गरी 27 + 21 जोडेर कति आउँछ 48, त्यसै गरी 48 + 20 जोडेर कति आयो त 68 आयो, त्यसै गरी 68 + 15 68 + 15 जोडेर 83 आयो। सिमिलरली 83 + 8 गर्दाखेरि 91 आयो, 91 + 3 गर्दा 94 र टोटल 100। यहाँ भनेको n = कति आएको छ टोटल एड गर्ने हो भने यहाँ पनि के छ त 100 नै छ। यो त भयो टेबल एरेन्ज गरेको मात्रै। अब हामीले के फाइन्ड गर्नुपर्ने छ Q1 र Q3। यो क्वाड्रेटिक डेरिभेसनको फर्मुला भनेकै के छ कोएफिसिएन्ट अफ क्वाड्रेटिक डेरिभेसन सोधेको छ Q3 - Q1/Q3 + Q1। अब हामी फर Q1 को लागि सल्भ गरौँ। Q1 निकाल्ने फर्मुला के छ त भन्दा पोजिसन अफ Q1 = n/4 TH टर्म। n भनेको कति छ 100/4 भनेको 25th टर्म। 25 भनेको कहाँ पर्यो अब त्यो हेर्नुपर्छ हामीले फ्रिक्वेन्सीमा हेर्दै जाने। फ्रिक्वेन्सी 25 भन्दा जस्ट ठुलो भनेको कति छ त 27। CF just greater than 25 is 27। therefore Q1 क्लास भनेको कति आयो त 27 को सिधा भनेको फर्स्ट सेकेन्ड थर्डमा छ 27, थर्डको क्लास भनेको के हुन्छ त अब 3240। अब Q1 निकाल्ने फर्मुला के छ Q1 निकाल्ने फर्मुला भनेको L + n/4 - CF * I/F। अब यहीँको भ्यालु पनि हेरौँ। L भनेको के हो त 3240 मा लोएस्ट टर्म भनेको L जुन 30 भइहाल्यो। n/4 अघि हामीले सल्भ गरेर निकालेकै छौँ यहाँनिर 25। CF भनेको अर्को CF भनेको के हो त भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सीमा एक स्टेप माथिको लिनुपर्छ F भइहाल्यो CF भइहाल्यो। अब F को पाली F भनेको यही लाइनमा बिचमा अघि सिधा यो 27 को सिधा अगाडि रहेको फ्रिक्वेन्सी कति छ त भन्दाखेरि 13, त्यसै गरी I भनेको इन्टरभल 30 देखि 40 भनेपछि 40 - 30 गर्दा कति आयो त 10। यो I लाई कहीँ कतै H लेखेको पनि पाइने गरिन्छ। अब यसलाई सल्भ गर्दाखेरि 30 + 25 - 14 / 13 × 10। अब कति आयो त भन्दाखेरि 30 + यो भनेको 11 × 10/13 = 30 + 110/13। यो भनेको 30 + 8.46 = 38.46। यो त भयो हाम्रो Q1 को भ्यालु। अब यसै गरी हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को भ्यालु पनि निकाल्नुपर्छ, त्यो भनेको Q3 को भ्यालु। सिमिलरली यहाँबाट हामीले के गर्छौँ फर Q3 को लागि पोजिसन अफ Q3 भनेको के हुन्छ त पोजिसन अफ Q3 भनेको 3n/4 TH टर्म। अब 3n/4 भनेको अघि 25 आएकै छ 25 × 3 भनेपछि 75 TH टर्म। अब यहाँबाट 75 भन्दा ठुलो हेरौँ भ्यालु जस्ट ग्रेटर देन 75 भन्दा ठुलो के आयो त यहाँनिर 83। therefore Q3 = 83 को सिधा अगाडिको भ्यालु 1 2 3 4 5 6 नम्बरको क्लास 1 2 3 4 5 6 नम्बरको क्लास यो भइहाल्यो। Q3 भनेको 60 to 70 आयो। अब यहाँनिर पनि अहिलेको जस्तै फर्मुला Q3 को फर्मुला के छ त L + 3n/4 - CF/F × I। L भनेको यहाँ 60 to 70 मा लोएस्ट 60 भइहाल्यो। 3n/4 छ 3n/4 भनेको 75 भइहाल्यो, हामीले अघि निकालिसकेको छँदैछौँ। CF यो निक्लेको क्लास भन्दा एक स्टेप माथिको CF तो भनेको 68 भयो। फ्रिक्वेन्सी भनेको त्यसकै सिधाको भ्यालु 15 भइहाल्यो र I भनेको इन्टरभल 60 देखि 70 सम्म इन्टरभल कतिको छ त
10। अब यहाँनिर हामीले निकाल्दाखेरि भ्यालु हाल्नु पर्यो। यो भनेको 60, 3n/4 भनेको 75 माइनस CF भनेको 68, फ्रिक्वेन्सी भनेको 15 इन्टु इन्टरभल भनेको 10। यसलाई 60 + 7/15 इन्टु 10, यो भनेको 60 + 70/15, यो भनेको 60 + 4.67 = 64.67। अब हामीले के निकाल्नु छ त भन्दाखेरि क्वेसनमा के सोधेको छ, कोएफिसिएन्ट अफ, क्वेसनमा सोधेको भनेको कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। अब कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हेरौँ है त। कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन फर्मुला के छ त, Q3 minus Q1 divided by Q3 plus Q1। Q3 को भ्यालु कति आयो त हाम्रो भन्दाखेरि जस्ट अहिले भर्खर निकालेको Q3 को भ्यालु 64.67 माइनस Q1 को भ्यालु भनेको अघि हामीले सल्भ गरेको थियौँ। Q1 कति आएको छ त भन्दाखेरि यहाँनिर 38.46, Q1 कति आयो 38.46 डिभाइडेड बाई 64.67 प्लस 38.46। अब यो भनेको माथिको सब्ट्र्याक्सन गर्दाखेरि आउँछ रिजल्ट 26.21, तलको एडिसन गर्दाखेरि आउँछ रिजल्ट 103.13, जसको एन्सर आउँछ 0.25। इट वाज द सोल्युसन अफ सेकेन्ड क्वेसन।